मानोलाई रोपी मुरी फलाउला आफ्नै खेतमा नजिक आइदेऊ पिराती लाइदेऊ यो हाम्रो भेटमा यो हाम्रो भेटमा कान्छी यो हाम्रो भेटमा नजिक आइदेऊ पिराती लाइदेऊ यो हाम्रो भेटमा हो रे हो आइदेऊ पिराती लाइदेऊ यो हाम्रो भेटमा मानोलाई रोपी मुरी फलाउला आफ्नै खेतमा नजिक आइदेऊ पिराती लाइदेऊ यो हाम्रो भेटमा असारे महिना छुपुमा छुपु धान रोप्ने छुपु धान रोप्ने बेलामा मायाका कुरा नगर कान्छा आएर मेलामा असारमा रोपियो धानलाई मङ्सिरमा काटौली सहर लान्छु खुसी नै राख्छु सुखमा बाँचौली सुखमा बाँचौली कान्छी सुखमा बाँचौली सहर लान्छु खुसी नै राख्छु सुखमा बाँचौली हो रे हो रे हो सहर लान्छु खुसी नै राख्छु सुखमा बाँचौली असारमा रोपी यो धानलाई मङ्सिरमा काटौली सहर लान्छु खुसीले राख्छु सुखमा बाँचौली नेपाली मौलिक कलाको संरक्षण प्रवर्धन तथा नवीनतम कलाको पाठशाला देशको सांस्कृतिक पक्षको धरोहर नमुना कला संग्रहालय करिब 4 कट्ठा भूभागको क्षेत्रफलभित्र राष्ट्रियताको प्रतीक नेपालको नक्साङ्गनको किल्लाभित्र रहने हाम्रो कलाघरभित्र 25 भन्दा बढी जातजातिहरूको मौलिक सामग्रीहरू र पहिचान झल्काउने मूर्तिकला सहितको मौलिक घरहरू हुनेछन्। चित्रकलाको माध्यमबाट देशको सम्पूर्ण पक्षको मुहार झल्काई कम्तीमा 200 भन्दा बढी चित्रहरूको फोटो घर रहनेछ। देशको प्रमुख धार्मिक ऐतिहासिक लगायत महत्त्वपूर्ण चिनारी स्थानहरूको नमुना कला स्तम्भ हुनेछ। इतिहासदेखि वर्तमानसम्मको साहित्य सृजनाहरूको अवलोकन तथा अध्ययनको लागि पुस्तकालय घर हुनेछ। देशको पर्यटकीय क्षेत्रको पूर्ण जानकारी सहितको सूचना घर हुनेछ। लोपोन्मुख बाजाहरूको संकलन तथा प्रशिक्षण सहितको बाजा घर हुनेछ। मौलिक नृत्यहरूको प्रशिक्षण प्रदर्शन रोदी घर सहित नाच घर हुनेछ। कृत्रिम लालीगुराँसको बगैँचा सगरमाथा सहितको कृत्रिम हिमालयहरू लोपोन्मुख जीव जनावरहरूको मूर्तिकला लगायत अन्य विभिन्न पक्षको प्रतिनिधित्व गर्ने नमुना कलाहरू रहनेछ। बाँसकाठ तथा जराहरूबाट बनेका प्रतिबिम्बात्मक कलाहरू रहनेछ। देशको खातिर विभिन्न पक्षबाट महत्त्वपूर्ण योगदान गर्नुहुने महान व्यक्तित्वहरूको शालिक निर्माण गरिनेछ। आउनुहोस् जनस्तरबाट नै निर्माण गरिने सम्पूर्ण कलाहरूको एउटै संग्रहालय कलाघर निर्माण अभियानमा हातेमालो गरौँ।
नमस्कार, सम्पूर्ण कलाहरुको एउटै संग्रहालय साथै नमूना कला संग्रहालय निर्माण अभियान सँगै यहाँहरुमा आज हामी फेरि पनि उपस्थित भएका छौँ। अहिले यति बेला हामी नमूना कला संग्रहालयको लागि सहयोगको अपिल सँगसँगै नमूना कला संग्रहालय निर्माण अभियानको बारेमा जानकारी भिडियोहरू यहाँहरुमा हामीले धेरै लिएर आइरहेका छौँ र यहाँहरु कतिपयले बुझ्न पनि खोजिरहनु भएको छ र बुझि पनि रहनु भएको छ। हामीलाई नमूना कला संग्रहालय स्थापना गराउनका लागि कतिले त सहयोग गरिसक्नु भएको छ, जतिले सहयोग गर्नु भएको थियो। हामीले हिजो अस्तिको दरोदोहोरी भागहरूमा यहाँहरूमा आज हामीले उहाँहरूको नाम उल्लेख गरेका थियौँ, फोटोसहित भिडियोमा देखाएका थियौँ। जतिले सहयोग गर्नुभएको थियो हामीले अगाडि नाम वाचन गरिसकेका छौँ, उहाँहरूप्रति हामी फेरि पनि एकचोटि हृदयदेखि नै हार्दिक धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। र त्यस्तै गरी नमुना कला संग्रहालय निर्माण अभियानमा हामी दौडिँदै गर्दाखेरि फेरि पनि हामीलाई नमुना कला संग्रहालय निर्माणको लागि केही सहयोगहरू जुटेको छ र आज पनि मैले सहयोगी दाताहरूको नाम लिस्ट यहाँहरूमाझ लिएर आएको छु र म तपाईँहरूमा सहयोग गर्नुहुने सहयोगी दाताहरूको नाम भन्न लागिरहेको छु। चित्रबहादुर राणा मगर र लक्ष्मी राणा मगर हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले युकेमा हुनुहुन्छ। उहाँहरूको घर चाहिँ नेपालमा दाङ जिल्ला हो भन्नुभएको छ। उहाँले चाहिँ सञ्चिता थापा मगर हाम्रो अभियानकर्ताको नाममा ₹50,000 सहयोग पठाउनु भएको छ। हाम्रो सहयोगी दाताहरूले धेरैले सहयोग गरिरहनु भएको छ र सहयोग आएकोमा अहिलेसम्मकै उत्कृष्ट सहयोग उहाँले पठाउनु भएको छ। साँच्चिकै यहाँहरूको सहयोगले नमुना कला संग्रहालय बन्नका लागि एकदमै धेरै सहयोग गर्नेछ। उहाँहरूलाई एकपल्ट हामी सबै सम्पूर्ण कला घरको तर्फबाट जोरदार तालिका साथ सम्मान गर्न चाहन्छौँ। यहाँहरूको वैदेशिक बसाइ पनि एकदमै सुखमय रहोस्, यहाँहरूको साथ सहयोग हामीले भोलिको दिनमा पनि साथ सहयोग साथसाथै हामीभन्दा अग्रज हुनुहुन्छ, यहाँहरूको आशीर्वाद पनि हामीले सदैव पाइयोस् भन्न चाहन्छु। त्यस्तै गरी अर्का सहयोगी हुनुहुन्छ कालिकराम बुढा मगर हुनुहुन्छ, उहाँ पनि नमुना कला संग्रहालयकै लागि भनेर उहाँले पनि सहयोग गर्नुभएको छ। शारदा नगरपालिका 13 सल्यान भन्नुभएको छ, उहाँको घर चाहिँ अहिले हाल चाहिँ उहाँ काठमाडौँमा हुनुहुन्छ। उहाँले सञ्चिता थापा मगरका नाममा कलाघर निर्माण अभियानको लागि भनेर ₹3,005 पठाउनु भएको छ। तपाईँलाई पनि यो तपाईँको सहयोगले भोलि हामी साँच्चीकै नमुना कला संग्रहालय निर्माण गर्न सक्नेछौँ। भोलिको दिनमा पनि यहाँहरूको साथ सहयोग यस्तै रहिरहोस् भन्दै उहाँको लागि पनि फेरि हृदयदेखि नै धन्यवाद अनि आभार प्रकट सहित जोरदार ताली पड्काएर सम्मान गर्दछु। त्यस्तै गरी अर्का सहयोगी हुनुहुन्छ राजेन्द्र बहादुर अधिकारी हुनुहुन्छ, उहाँ पनि हाल अहिले मलेसियामा हुनुहुन्छ। परदेशको ठाउँमा बसेर पनि आफ्नो नेपाली कला संस्कृतिलाई माया गर्दै नमुना कला संग्रहालय निर्माणको लागि भनेर सहयोग पठाउनु भएको छ। उदयपुर चौडन्दीगढी नगरपालिका 2 उहाँको घर रहेको छ। पवित्र रम्तेल स्वयं मेरो नाममा पठाउनु भएको छ, ₹8,035 पठाउनु भएको छ नमुना कला संग्रहालय निर्माण गर्नको लागि भनेर। साँच्चीकै तपाईँको यो सहयोग हामीले खेर नदिकन परिपक्व ढङ्गले काम सफल गरेर देखाउनका लागि हामीले पनि निरन्तर जोडतोडका साथ लागि परिरहनेछौँ र भोलिको दिनमा पनि हजुरको यस्तै सहयोग रहिरहोस् भन्न चाहन्छु। उहाँलाई पनि फेरि धन्यवाद अनि आभार प्रकट गर्दै एकचोटि जोरदार ताली साथ सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद जतिले सहयोग गर्नुभयो, जति सहयोगी दाताहरूको मैले यहाँ नाम उल्लेख गरेँ। तपाईँ सम्पूर्णको साथ सहयोग सधैँ भइरहोस्, नमुना कला संग्रहालय निर्माणको हकदार तपाईँ पनि रहनुहुनेछ। साँच्चीकै तपाईँहरूको साथ सहयोगले हामीले नमुना कला संग्रहालय निर्माण गर्न सक्छौँ र तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामीले सामाजिक सञ्जाल फेसबुक लगायत हाम्रो युट्युब च्यानलका अभियानको भिडियोहरूमा नि हाम्रो सम्पर्क नम्बर छोडेका छौँ। यहाँले हामीसँग प्रत्यक्ष रूपमा फोन गरेर कन्ट्याक्ट गरेर यो अभियानको बारेमा बुझ्न साथसाथै सहयोग गर्न सक्नुहुनेछ भन्दै तपाईँ सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै हार्दिक धन्यवाद अनि आभार प्रकट गर्दै आज हामी हिजो अस्तिको जस्तै असार विशेष यो असारे भाका विशेष दोहोरी लिएर आएका छौँ यहाँहरू माझमा रमाइलोको लागि। साथसाथै अहिले असार एकदमै पानी परिरहेको बेला, रोपाइको बेला छ, यहाँलाई मनोरञ्जन साथसाथै कृषकहरूको लागि पनि एकदमै खुसीको कुरा पनि हो। हामीले एउटा मिठो असारे भाकामा यहाँहरूमा आज रमाइलो गर्ने प्रयास गर्नेछौँ। आज गीत गाउनका लागि असारे भाकामा गीत गाउनका लागि यता केटा पछितिर हुनुहुन्छ शिशिर सिद्ध हुनुहुन्छ, त्यस्तै गरी कमल श्रेष्ठ हुनुहुन्छ अनि अर्का भाइ जीवन थापा मगर हुनुहुन्छ।
त्यसैगरी केटी पक्षमा यो असार भाकामा गीत गाउनका लागि रिता थिङ, पूजा गौतम हुनुहुन्छ, त्यस्तै गरी निरुता लामा हुनुहुन्छ, अनि म पवित्र रमतेल यहाँले चिन्नुहुन्छ, त्यस्तै गरी यता सञ्चिता थापा मगर हुनुहुन्छ भने आज यो भाकामा एकदमै रमाइलोसँग नाच्नका लागि मनोरञ्जन दिनको लागि पदम वर्मा शाखा हुनुहुन्छ, म स्वयं आफै पनि नाच्दैछु आजको यो दोहोरीमा। यहाँले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने लागेको छ। क्यामेरामा निर्देशनमा नेपाली बाबु सुमन हुनुहुन्छ। भन्दै अब ढिला नगरिकन यो मिठो असारे भाका सँगै नाचेर पनि यहाँलाई हामी मनोरञ्जन दिनतर्फ लाग्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। साइला पाको रोपाई छ भनी भर्खरै थाहा पाएको, रोपारे तिमी आशिष भनी म पनि आएको, म पनि आएको कान्छी म पनि आएको, रोपारे तिमी आशिष भनी म पनि आएको, हो रे हो तिमी आछुरे भनी म पनि आएको, साइला दाइको रोपाइ छ भनी भर्खरै थाहा पाएको, रोपारे तिमी आछुरे भनी म पनि आएको। झरीको मेला खेतमा हिलो त लायौ नि, के कामले होला मलाई भेट्न खेतमा आए असारे भाका गीत है गाउनलाई, आएको म त लौ तिमीसँग पिराती लाउनलाई, पिराती लाउनलाई कान्छी पिराती लाउनलाई, आएको म त लौ तिमीसँग पिराती लाउनलाई, हो रे हो खेतमा आए असारे भाका लौ गीत गाउनलाई, आएको म त लौ तिमीसँग पिराती लाउनलाई, सर्या होइन म त केटी हुँ गाउँ घर छैनौ खेती लाउँदैनौ के लाउँछौ पिराती,
मानोलाई रोपी मुरी फलाउला आफ्नै खेतमा नजिक आइदेऊ पिराती लाइदेऊ यो हाम्रो भेटमा यो हाम्रो भेटमा कान्छी यो हाम्रो भेटमा नजिक आइदेऊ पिराती लाइदेऊ यो हाम्रो भेटमा हो रे हो आइदेऊ पिराती लाइदेऊ यो हाम्रो भेटमा मानोलाई रोपी मुरी फलाउला आफ्नै खेतमा नजिक आइदेऊ पिराती लाइदेऊ यो हाम्रो भेटमा असारे महिना छुपुमा छुपु धान रोप्ने छुपु धान रोप्ने बेलामा मायाका कुरा नगर कान्छा आएर मेलामा असारमा रोपी यो धानलाई मङ्सिरमा काटोली सहर लान्छु खुसी नै राख्छु सुखमा बाँचौली सुखमा बाँचौली कान्छी सुखमा बाँचौली सहर लान्छु खुसी नै राख्छु सुखमा बाँचौली हो रे हो रे हो सहर लान्छु खुसी नै राख्छु सुखमा बाँचौली असारमा रोपी यो धानलाई मङ्सिरमा काटौली सहर लान्छु खुसीले राख्छु सुखमा बाँचौली कृषि प्रधान देश गाउँमै गर्छौ खेती र किसानी सहर केटा अल्लारे सँग हामी त नजानी हामी त नजानी गर्छा हामी त नजानी सहर केटा अल्लारे सँग हामी त नजानी गाउँमै गर्छौ खेती र किसानी सहरिया केटा अल्लारे सँग हामी त नजानी सरकारले पनि किसानहरूलाई अनुदान दिन्छ रे सहरमा पढ्छु खेती नै गर्छु नभन अल्लारे नभन अल्लारे कान्छी नभन अल्लारे घरमा पढ्छु खेती नै गर्छु नभन अल्लारे हो रे हो रे हो घरमा पढ्छु खेती नै गर्छु नभन अल्लारे सरकारले पनि किसानहरूलाई अनुदान दिन्छ रे सहरमा पढ्छु खेती नि गर्छु नभन अल्लारे अनुदान खोज्दै जागिर रोज्दै खै कति डुल्छौ नि देखुन्जेल मात्र मायाका कुरा नदेखे भुल्छौ नि नदेखे भुल्छौ नि अनुदान खोज्दै जागिर रोज्दै खै कति डुल्छौ नि देखुन्जेल मात्र
मायाका कुरा नदेखे भुल्छौ नि कृषक हामी यो धाना फलाइ खाउला नि सँगै खेर टाढाको माया यस्तै हो कान्छी नमान तिमीले पिर नमान तिमीले पिर कान्छी नमान तिमीले पिर टाढाको माया यस्तै हो कान्छी नमान तिमीले पिर हो रे हो कृषका हामी यो धान फलाइ खाउला नि सँगै खिर टाढाको माया यस्तै हो कान्छी नमान तिमीले पिर गाउँकी चेली ढिँडो र रोटी खाएर हुर्केकी चाप्लुसे कुरा सुनेर तिम्रो छैन म फुर्केकी छैन म फुर्के कति दिन बस्छौ यो गाउँ घरमा धान मकै गोडेर एक दिन त जानु पर्छ नि तिमीले माइती घर छोडेर माइती घर छोडेर कान्छी माइती घर छोडेर एक दिन त तिमीले जानु नै पर्छ माइती घर छोडेर हो रे हो तिमीले जानु नै पर्छ माइती घर छोडेर कति दिन बस्छौ यो गाउँ घरमा धान मकै गोडेर एक दिन त तिमीले जानु नै पर्छ माइती घर छोडेर माइतमा बस्दै बुढी कन्या भई जाला नि उमेर दुई दिनको जीवन यो उमेर भैस आउँदैन घुमेर कान्छी आउँदैन घुमेर दुई दिनको जीवन यो उमेर घुमेर आउँदैन घुमेर हो रे हो को जीवन यो उमेर भैस आउँदैन घुमेर माइतमै बस्दै बुढी कन्या भई जाला नि उमेर दुई दिनको जीवन यो उमेर भैस आउँदैन घुमेर जस्तो
केटा पाए त बेगरी जाने हो खाइ लाग्दो जान्छ हाम्रो पनि त आँखा नै लाउँदैन जति खोजे नि हामी चाहिँ केटा अन्त काई पाउँदैन अन्त काई पाउँदैनौ कान्छी अन्त काई पाउँदैनौ जति खोजे नि हामी चाहिँ केटा अन्त काई पाउँदैनौ हो रे हो रे हो जति खोजे नि हामी चाहिँ केटा अन्त काई पाउँदैनौ खाइ लाग्दो जान्छ हाम्रो पनि त आँखा नै लाउँदैनौ जति खोजे नि हामी चाहिँ केटा अन्त काई पाउँदैनौ बोली र चाली सुन्दा त खेरि मन मिल्ला जस्तो छ मान्छे त तिमी ठिकैको छौ नि बेबार कस्तो छ मान्छे त तिमी ठिकैको छौ नि बेबार कस्तो छ बोलेको कुरा दिएको वचन कहिले नि चुकाउन्न सुख र दुःख सँगै काटौले मन कहिले दुखाउन्न मन कहिले दुखाउन्न कान्छी मन कहिले दुखाउन्न सुख र दुःख सँगै काटौले मन कहिले दुखाउन्न हो रे हो सुख र दुःख सँगै काटौले मन कहिले दुखाउन्न बोलेका कुरा दिएको वचन कहिले नि चुकाउन्न सुख र दुःख सँगै काटौली मन कहिले दुखाउन्न मेलो पनि त सकिन लाग्यो अब त घर जाऊ बामासँग भेटुने गरी घरैमा माग्न ठिकैमा गरे साइला बाले मेरामा डाकेर मनमा मिले विचार मिले जौलानी भागेर